अब त धेरै नै पायो किनकि मेरो स्टार्टिङ भनेको अब मलाई बच्चैदेखि होस्टेल बसेकोलाई जब स्किल्सहरू केही पनि थिएन होइन अब स्टार्टिङ भनेको मैले गेस्ट हाउसमा देखि सुरु गरेको त्यहीँबाट सिक्दै गएको हो होइन अब स्यालेरी भनेको कमै हुन्थ्यो त्यो बेला अब आफूलाई खानालाई लाउनलाई मात्रै टिकाउन पनि गाह्रो भइरहेको थियो त्यही माथि अब पछि गएर भाडाहरू पनि गर्नु पऱ्यो त्यो बेला नि युवराज अहिले सपोर्ट नगर्नु भएको चाहिँ अहिले फेरि सायद म अहिले नराम्रोमै बाटो लाग्थ्यो होला होइन सन्चै हुनुहुन्छ सन्चै छु यो हाम्रो अगाडिको अन्तर्वार्ता भिडियोले चाहिँ के इफेक्ट गर्यो तपाईँलाई भिडियोले चाहिँ धेरै नै मलाई फाइदा भएको छ होइन अब मैले आफ्नो को को नयाँ रिलेसन्सहरू हाम्रो पहिलाको जुन जुनलाई मेरो बारेमा थाहा थिएन मलाई थाहा छैन उहाँहरूसँग भेट्ने या बोल्ने मौका पाएँ र बुवासँग नि अहिले थोरै राम्रो कन्ट्याक्ट भइरहेको छ त्यही हो अहिले त जस्तो कि तपाईँलाई होइन अगाडि आफ्नो बुवाले चाहिँ तपाईँलाई अगाडिको मम्मी हुनुहुन्थेन तपाईँको चाहिँ स्टेप मम हुनुहुन्थ्यो नि होइन उहाँ नै आफ्नो मम्मी हो भने चिनाएको थियो र पछि तपाईँले थाहा पाइसकेपछि मेरो आमा पनि अर्कै हुनुहुन्थ्यो र उहाँ चाहिँ एक्सपायर भइसक्नु भएको थियो भनेर सुनेको थियो र हामीलाई तपाईँको अन्तर्वार्ता यो राखिसकेपछि तपाईँको आमा पनि भनौँ न आफ्नो आमा होइन उहाँ पनि जिउँदै हुनुहुन्छ भन्ने सुनेको चाहिँ सत्य नि है हजुर यो कुरो सत्य हो किनकि मेरो अब फेसबुकमा नै भिडियो पठाएपछि बाउले आफैले कन्फ्युज गर्छन् भएको छ होइन आमाहरूको हो भनेर नि मेरो अहिले ल्याउनु भएको त्यो स्टेप मम हो भनेर नि उहाँले आफैले कन्फ्युज गरिसक्नु भएको छ र त्यही भिडियोकै ऊ अनुसारमा मेरो पहिलाको फ्यामिलीहरूबाट कुरा आयो होइन उहाँहरूले चाहिँ भन्नुभयो तेरो आमा जिउँदैछ भनेर र एउटा सानो बहिनी छ भन्ने पनि कुरा आएको छ अब कहाँ हुनुहुन्छ त्यो चाहिँ अब पत्ता लागेको छैन जस उताबाट सानो बाबा भन्नुहुन्छ होइन फोनमा कुरा भएको थियो उहाँले यदि आमाको बारेमा थाहा हुन्छ नि एक्चुली नुवाकोट आएछ माइती घर त्यतैतिर छ त्यही घर बुझेपछि मात्रै थाहा हुन्छ भन्नुभएको छ अब जस्तो कि तपाईँलाई अरू फ्यामिलीहरूसँग पनि कन्ट्याक्ट भयो तपाईँको कुनै आफ्नो हुन्छ रिलेटिभ्सहरूसँग कन्ट्याक्ट भएको छ हजुर कन्ट्याक्ट भयो सानो बुवाहरूको छोरीसँग कन्ट्याक्ट भएको छ र फुपूको छोरी सीता भन्ने उहाँसँग पनि कन्ट्याक्ट भयो उहाँहरूसँग पनि कुराकानी भएको थियो होइन यो कुराकानीको उमा चाहिँ धेरै नै कुरो थाहा पाएँ अब जुन जुन मलाई थाहा थिएन होइन यस्तो फ्यामिली बिसाइडहरू यस्तो सङ्घ संस्थाहरूबाट यस्तो फोनहरू कलहरू आउने भएको छ कि छैन तपाईँको संस्थाहरूबाट पनि कल आएको छ विदेशहरूबाट पनि धेरै कल आउनु भएको छ होइन उहाँहरूलाई पनि धन्यवाद दिन्छु मेरो भिडियो हेरेर मलाई ऊ हेल्प गर्ने आशा दिनुभएकोमा होइन र अहिले चाहिँ उहाँहरूकै सायद ऊबाट माया भयो ऊबाट होइन अहिले मेरो पहिलाभन्दा निकालेर लाइफ अलिकति राम्रो भइरहेको छ त्यो हजुर त्यो यत्रो वर्ष तपाईँ चार वर्ष भनौँ न आफ्नो बुवासँग कन्ट्याक्टै भएको थिएन कन्ट्याक्ट बिहीन हुनुहुन्थ्यो होइन जस्तो तपाईँको यहाँको घरहरू बेचेर उहाँलाई तपाईँलाई आमाले राखेर बुवा बाहिर जानुभयो अनि त्यसपछि कन्ट्याक्टै हुनुभएको छैन यो भिडियो हेरिसकेपछि बुवा पनि कन्ट्याक्टमा आउनुभएको छ भन्ने सुनेको थिएँ हो यी सत्य नि है हजुर यो कुरो सत्य हो के भन्नुहुन्छ बुवा चाहिँ बुवा के भन्नुहुन्छ भन्दाखेरि उहाँले अहिले धेरै दुःख गर्नु पऱ्यो अरे होइन अमेरिकामा पुगेर अनि त्यसैले त्यही कारणले गर्दा तँलाई कन्ट्याक्ट गर्न सकिनँ भन्ने कुरो गर्दै हुनुहुन्छ अहिले चाहिँ अब के हो खासै त्यो चाहिँ जानेको छैन उहाँले अनि नागरिकताको कुरो पनि गर्नुभयो त्यसमैले तैँले नागरिकता भनेर म्यासेज पठाइरहेको थिइस् अब के भन्छ नागरिकता तँलाई चाहियो हो भने म कुरा गरिदिन्छु र नागरिकता बनाइदिन्छु भन्नुभएको छ जस्तो आमालाई चाहिँ खोज्ने तपाईँको के प्लानहरू छ कि छैन आफ्नो आमालाई जुन तपाईँलाई जन्म दिनुभयो आमा होइन तपाईँले चाहिँ सुनि थाहा पाएअनुसार आमा नै हुनुहुन्न यो संसारमा भन्ने पनि तपाईँको मनमा चाहिँ होइन थियो त्यो कुरा होइन अहिले चाहिँ आमा जिउँदै हुनुहुन्छ आमालाई खोज्ने बहिनीलाई के योजनाहरू छ पहिला चाहिँ अब आमा हुनुहुन्न बितिसक्नुभयो भन्दाखेरि त अब खोज्ने आश पनि हुँदैन होइन अहिले चाहिँ आमा र बहिनी छ भन्ने ऊ कुरा आएको छ र मैले अहिले चाहिँ खोजिने रहेछ होइन अब जो जसले भनेको उहाँहरूलाई नि खोजिदिनु भनेको छु अब रियल कन्ट्याक्ट पाउन चाहिँ मलाई नुवाकोटै जानुपर्ने भन्ने कुरो भएको छ अब खोज्नु त पऱ्यो अब आफ्नो आमाको अनुहार हेर्न त पहिलेदेखि नै इच्छा थियो होइन अब सुनेको थिएँ उहाँले अर्को विवाह गरेर विदेश जानुभएको छ भन्नुभएको नि छ होइन बहिनीलाई चाहिँ यतै कतै काठमाडौँमै राखेको छ भन्ने एउटा होस्टेलमा भन्ने कुरा आएको छ नाम चाहिँ अहिलेसम्म पत्ता लगाएको छ होइन जसो पत्ता लगाएपछि जान्छु म जस्तो कि यो भिडियो तपाईँको आमा होइन अथवा बहिनीले हेर्नुभयो भने होइन तपाईँसँग चाहिँ कसरी कनेक्ट हुने बहिनी र आमाले हेर्नुभयो भने होइन तपाईँको आफ्नो डिटेल दिनुहोस् फोन नम्बर अथवा के होइन मेरो फोन नम्बर तपाईँहरूले अब भिडियोमै छ होइन म त्यहीँबाट कन्ट्याक्ट गर्न चाहन्छु तर यसो छ मेरो खासै नाम मैले चेन्ज भएको रहेछ होइन त्यही कारणले गर्दा मेरो ऊ पत्ता लगाउन सकेन किनकि मेरो आमासँग हुँदाखेरि चाहिँ मेरो नाम मिलन राखेको रहेछ होइन अनि आमासँग छुट्टै छु बुवाले मेरो नाम मिलन राख्नु भएको रहेछ हजुर तपाईँलाई जे होस् तपाईँको बहिनी अथवा आमाले हेर्नुभयो भने त्यो मुनि लिङ्कमा तपाईँको नम्बर छोडेछ त्यहाँ कन्ट्याक्ट गरेर तपाईँलाई भेट्न सकिन्छ हजुर सकिन्छ अब यसो हो अब धेरै यत्रो वर्ष भइसक्यो होइन आमाले पनि बहिनीको नाम चेन्ज गर भन्ने सुनेको छु होइन अब उसले पनि अब बच्चैदेखि मलाई चिन्दैन अब आमा चाहिँले पनि मलाई बच्चैमै छुट्यायो होइन उहाँलाई पनि चिन्न गाह्रो हुन्छ अब त्यही अब एकअर्कालाई चिन्नको लागि चाहिँ मैले नै आफैले नै अब खोजेर उहाँहरूसँग भेट्नुपर्ने हुन्छ जस्तो तपाईँले पहिला चाहिँ आफ्नो घर चाहिँ गोर्खा भन्नुभएको थियो होइन खासमा चाहिँ नुवाकोट रहेछ है त्यो चाहिँ अहिलेसम्म मलाई बारेमा थाहा छैन मेरो गोर्खा भन्ने हुन्थ्यो होइन
तर अहिले चाहिँ के कुरा निस्केको छ भन्दाखेरि चाहिँ म खासै गोर्खामा होइन नुवाकोटमा चाहिँ जन्मेको। जस्तो कि यत्रो वर्ष तपाईँले चार वर्षको अवधिमा होइन धेरै दुःख पाउनुभयो होला, तपाईँ अहिले कोसँग बस्नुभएको छ होइन? पहिला नि भन्दा भनेको थियौँ जो भगवानै भनौँ न तपाईँलाई गाइड गर्नुहुने, उहाँको नाम? उहाँको नाम चाहिँ युवराज तामाङ हो। उहाँ चाहिँ अहिले रेस्टुरेन्ट्समै काम गर्नुहुन्छ एज अ म्यानेजर, एज अ बारटेन्डर, एज अ बारिस्टा होइन। अब उहाँले नै अहिलेसम्म त मलाई सपोर्ट गर्नु भएको छ। अनि अहिले खास यो भिडियो निस्केपछि चाहिँ कन्ट्याक्टमा बुवा उहाँसँग, उहाँले कहाँबाट पाउनु भएको छ थाहा भएन होइन, फेसबुकमा युवराज दाईको फेसबुकमा हुनुभएछ अनि कन्ट्याक्ट कुराकानी भएछ होइन। अनि कुराकानीमा चाहिँ के भएको छ भने बुवा अहिले विदेशमा हुनुहुन्छ अरे, उहाँको अहिले खुट्टाको अपरेसन भएको रहेछ अनि उहाँ चाहिँ अहिले आउन सक्नुहुन्न भन्ने कुरो गर्नुभएको छ। अझ टाइम लाग्छ भन्नुभएको छ, वेट गर भन्ने कुरो भएको छ। यदि तँलाई चाहिएको छ भने नागिता बरु कसैसँग कुरा गरेर म बनाइदिनु लगाइदिन्छु, मेरै छोरो भनेर बनाउन लाउँछु भन्ने कुरो गर्नुभयो। अब खासै विश्वास त छैन उहाँहरू गरिदिनुहुन्छ कि हुन्न भन्ने छैन, तर म अहिले जुन जोसँग बसिरहेको छु, जसले मलाई चार वर्षभरिमा सपोर्ट गर्नु भएन, उहाँले बुवा हो एक चान्स दिएन त सबलाई चान्स दिनु आवश्यक छ भन्नुभएको छ होइन। त्यही भएर एक चान्सको कारणले गर्दा अब त अहिले चुप्लाएर बसौँ, अब बुवा आफैले नै हेर्छु अब गर्छु भन्नुभएको छ, अब त्यसैले अब अहिले चाहिँ चुप्ला बसौँ, गर्छ गर्दैन हेरौँ भन्ने कुरो भएको छ। अब त आफ्नै बुवा हो तपाईँको होइन, बुवाले त त्यो चार चार वर्ष चाहिँ किन कन्ट्याक्टमा आउनु भएन त नि, तपाईँले के लाग्छ? त्यो चाहिँ कुरो अब थाहा भएन होइन, कन्ट्याक्टमा किन आउनु भएन भनेर चाहिँ होइन। बुवाले चाहिँ के भन्नुहुन्छ नि, अब अमेरिकामा गयो दुःख गरिरहेको थियो होइन, त्यही अब कन्ट्याक्ट गर्ने टाइमै पाएन भन्ने कुरो गर्नुभएको छ। अब उहाँसँग पनि युवराज दाईसँग पनि अब त्यही कुरो हो, अब खोइ थाहा भएन के हुन्छ। एक चान्स चाहिँ दिनुहुन्छ बुवालाई? अब एक चान्स त दिनु परेको किनकि आफ्नो बुवा होइन, अब माया नगरे पनि अब मलाई यसरी चार वर्ष दुःख दिए पनि होइन, उहाँले जस बच्चादेखि न आफैसँग नराखे पनि जस खर्च सर्च उहाँले नै हेरिदिनु भएकै नै हो होइन। जस म अब जस राम्रोसित हिँड्ने, राम्रोसित अब वरिपरि संसार बुझ्ने, जसरी छोडिदिनु त भएकै हो। अब त्यही कारणले गर्दा एक चान्स दिने चाहिँ भएको छ होइन कुरो, अब सबलाई एक चान्स दिने एउटा ऊ दिनै पर्छ, किनकि एक चान्स दिएन भने झन् नराम्रो पनि हुन्छ होइन। अब धेरै कुरा चाहिँ खुलासा भइरहेको छैन, तर राम्रोसित खुलेको पनि छैन। अब राम्रोसित कुरा बुझ्नको लागि एकचोटि बुवासँग भेट्ने नै कुरो हुन्छ। बुवाले चाहिँ अब म आएर तँलाई पछि आएर मेरो खुट्टा सन्चो भएपछि आएर म तँसँग भेटेर अनि पुरै कुरा क्लियर गर्छु भन्ने कुरो गर्नुभएको छ। त्यो बुवासँग चाहिँ तपाईँको पर्सनली कुरा भएको छैन अहिलेसम्म? पर्सनली भन्नाले म्यासेजमा कुरा त भएको थियो, यसो भएको थियो, पर्सनली भन्दाखेरि नि म्यासेजमा कुरा चाहिँ भएको छ मेरो पनि होइन। उहाँले चाहिँ के भन्नुहुन्छ भने धेरै ऊ बाहिर अरू कामहरू नगर होइन, जस्तै अब अरूहरूलाई अब धेरै फ्यामिली म्याटरहरूको बारेमा कुरा नगर भन्ने कुरो गर्नुभएको थियो क्या। अनि त्यसपछि युवराज दाइले अनि सन्किनु भयो क्या, उहाँले अनि म्यासेजमा कराइदिनु भएको छ उहाँलाई। तपाईँले बुवाले चाहिँ होइन फ्रेन्ड रिक्वेस्ट पढ्नु भएको रहेछ युवराज दाईले, अनि युवराज दाईले चाहिँ पहिला कराइदिनु किन यस्तो भन्नुभयो, तपाईँले आफ्नो छोरालाई यस्तो गर्ने हो भनेर है। उहाँले के भन्नुभयो भने होइन यसो छ कि हाम्रो फ्यामिलीमा पहिलेदेखि नै अलिकति झगडा परेको छ भन्नुभएको छ अरे होइन, अब दुश्मनी मतलब हुन्छ फ्यामिली, फ्यामिली नै हाम्रो दुश्मनी भएको रहेछ। अब त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब उनीहरूले नथापाओस् भनेर अब उनीहरूले थाहा पायो नि मिल्नैसम्म पहिला ऊ गर्छ अनि त्यसपछि गर्ने डराएर उहाँले अनि फ्यामिली म्याटर चाहिँ बाहिर ननिकाल्नु भन्ने कुरो गर्नुभएको छ। फ्यामिली भन्नाले आफ्नो बुवाको खलकहरूसँग भन्नु? हजुर, खलकहरू भन्दा नि मेरो बुवाको चाहिँ सानो बुवाहरूसँग अनि त्यसको रिलेसन त्यो राम्रो छैन, त्यही भएर उहाँहरूसँग कन्ट्याक्ट रहेछ, त्यसरी उहाँले उहाँको बारेमा भन्न नखोज्नु भएको रहेछ होइन। कुरा के हो, उता सानो बुवाहरूकोबाट कुरा सुन्दाखेरि फेरि फरक कुरो निस्किरहेको छ, बुवाबाट कुरा सुन्दा फरक निस्किरहेको छ। अब रियल कुरो थाहा भन्नुको लागि चाहिँ अब एकचोटि बुवा आएर सबसँग राखेर एकचोटि कुरा गर्नुपर्ने हुन्छ। बुवालाई चाहिँ के भन्नुहुन्छ यो मिडिया मार्फत? बुवाले चाहिँ के भन्न चाहन्छ भने अब म्यासेज हेरेर तपाईँले तर मेरो भिडियो इन्टरभ्यू आएपछि तपाईँले ऊ गर्नु त भयो होइन, हेल्प गर्छु ल ठिक छ सपोर्ट गर्छु नाइट आएर बनाइदिन्छु त भन्नुभयो। अब यही छ कि एक चान्स दिँदैछु बुवालाई होइन, अब बुवा हो आखिरमा, अनि अब उहाँले अब त्यो गर्नुभयो भने ठिकै छ, अब गर्नुभएन भने चाहिँ अब फेरि एज अ युजल त्यही त नि कोर्ट लहरूबाटै जानुपर्छ। अहिले त एकदमै सामाजिक सञ्जाल होइन एकदमै पावरफुल हुन्छ होइन, धेरै अहिले सहयोगी दादाहरू हुन्छ, जस्तो हामीलाई चाहिँ तपाईँहरूको अन्तर्गत हेरेपछि अमेरिका, इजरायल होइन, त्यस्तै मलेसिया, दुबई, कहाँ कहाँ धेरै ठाउँबाट होइन, युकेबाट होइन फोनहरू आएको थियो मिलेन्द्र भाइको लागि केही गरिदिनु पऱ्यो भनेर होइन। दादाहरूलाई चाहिँ के भन्नुहुन्छ? उहाँहरूलाई चाहिँ सबसे प्रथम धन्यवाद होइन, उहाँले हेल्प गर्नलाई तयार हुनु भयो। र अर्को कुरो, उहाँहरूको हेल्प नचाहिने होइन, चाहिन त चाहिन्छ होइन, तर अहिले चाहिँ एक चान्स बुवालाई दिने कोसिसमा छु होइन। अब उहाँले कुरा मान्नुभयो भने उहाँले हेल्प गर्नु भने त अब त्यो कुरो केही इस्यु पनि हुँदैन वाला छैन, तर अब पछि गएर मेरो बुवाले अब हेल्प गर्ने नगर्ने पनि हुनसक्छ, त्यो पनि चान्स छ होइन। पछि गएर चाहिँ अब बुवाले मान्नु भने चाहिँ उहाँहरूको चाहिँ धेरै नै आवश्यक पर्नेछ मलाई। आमाको नाम चाहिँ हजुर थाहा भयो कि भएन?
आमाको अहिलेसम्म नाम थाहा छैन, मैले सोधिरहेको थिएँ, आमाको नामै थाहा छैन, बहिनीको नाम पनि थाहा छैन, बहिनीलाई नै होस्टेल राखेको छ भन्ने कुरो भएको छ। अब खोज्दैछु होइन, नाम थाहा पाएपछि चाहिँ अब घर एकचोटि भेट्ने कुरो भने चाहिँ तपाईँको यता आफ्नो बुवा खलकको बहिनी दिदीहरूसँग कुरा भयो होइन, दाइहरूसँग मामालीपट्टिको चाहिँ तपाईँको कुरा भएको छैन अहिलेसम्म? खासै कुरा मामालीपट्टि भन्ने कुरा चाहिँ भएको छैन, त्यही सानो बुवाहरूसँग मात्रै कुरा भयो। अब उहाँले नि भन्नुभएको छ, उहाँको माइती मेरो मम्मीको माइती पनि नुवाकोटमै हो अरे, अहिले उहाँहरू जहाँ बस्नुहुन्छ त्यसकै दुई डाँडा पारि छ भन्ने कुरो भएको छ। अनि आऊ एकचोटि नुवाकोट, अनि चार एकचोटि ट्यागर कुरा गरौँ भन्ने कुरो भएको छ। जस्तो तपाईँले यो चार वर्षमा कतिको दुःख चाहिँ पाउनुभयो यतिको अहिले जुन अवस्थामा होइन, जस्तो युवराजीले तपाईँलाई, तपाईँ त उहाँ आफ्नो पिता अथवा दाई समाने होइन, यत्रो वर्ष सँगै राख्नुभयो यस्तो काठमाडौँ जस्तो ठाउँमा होइन, अनि कतिको उहाँलाई भेट्नुभन्दा अगाडि कति दुःख पाउनुभयो? उहाँलाई भेट्नुभन्दा अगाडि दुःख त धेरै नै पायो, किनकि मेरो स्टार्टिङ भनेको अब मलाई बच्चैदेखि होस्टेल बसेकोलाई जब स्किल्सहरू केही पनि थिएन होइन। अब स्टार्टिङ भनेको मैले गेस्ट हाउसमा देखि सुरु गरेको, त्यहीँबाट सिक्दै गएको होइन। अब स्यालेरी भनेको कमै हुन्थ्यो, त्यसलाई अब आफूलाई खानालाई लाउनलाई मात्रै टिकाउन पनि गाह्रो भइरहेको थियो। त्यही माथि अब पछि गएर भाडाहरू पनि गर्नु पऱ्यो, त्यसलाई नि युवराज अहिले सपोर्ट नगर्नु भएको चाहिँ अहिले फेरि सायद म अहिले नराम्रोमै बाटो लाग्थ्यो होला होइन। किनकि म मेरो बिचको सोचमा यो पनि आयो कि होइन, राम्रो काम गरेर मेहनत गरेर कमाउन धेरै नै गाह्रो भएको थियो होइन, त्योभन्दा राम्रो इलिगल कामहरू गरिदिन्छु बरु, धेरै धेरै पैसा कमायो भने कमायो, कमाइएन नि मरियो बरु, त्यसरी नै टिक्ने कुरो भएको छ। तर युवराज अहिले नै सपोर्ट गर्नुभयो, होइन त्यस्तो नगर बरु, कम पैसा कमा तर राम्रोसित बस भन्ने कुरो गरेर उहाँले सपोर्ट गर्नु, शिक्षा भनौँ न राम्रो ज्ञान चाहिँ युवराज दाईले दिनुभयो। हजुर, त्यो भन्दा नि मैले त्यो आफ्नो ड्याडीको भन्दा नि बढी फिल भने नि युवराज दाईबाट भएको छ होइन, आफ्नो जस्तो बुवाकोबाट जुन चाहन्थ्यो नि त्यो चाहिँ युवराज दाईले मलाई सपोर्ट गर्नुभयो क्या। मलाई जे कुरामा नि सपोर्ट गर्नुभयो, चाहे नराम्रो गऱ्यो भने उहाँले गाली पनि गर्नुभएको छैन, उहाँ गाली गर्ने तरिका सब एउटा फादर जुन म आफ्नो बुवाबाट चाहन्थेँ नि त्यो उहाँबाट पाइरहेको छु। तपाईँको यहाँ कलेज यहाँ लालीगुराँस पढ्नुहुन्छ होइन, कलेजमा चाहिँ कस्तो तपाईँको अन्तर्वार्ता हेरिसकेपछि अब कतिले चाहिँ तपाईँलाई यसो हामी पढाइदिन्छौँ यस्तो भन्ने कुरा भएको छ कि छैन? त्यस्तो चाहिँ कुरो भएको छैन होइन, अब पढाइको कुरो भन्दाखेरि पनि स्कुलबाट एउटा सरले हेर्नुभएको रहेछ भिडियो मेरो कलेजबाट होइन, उहाँले चाहिँ कुरो गरिदियो हुनुहुन्थ्यो, रविलाथ छानजीलाई भेट्ने छ कि छैन, प्लान छ कि छैन भन्नुहुन्थ्यो। मैले चाहिँ खासै त्यस्तो प्लान चाहिँ केही गरेको छैन होइन, खासै मलाई आवश्यक भनेको सिटिजनसिप कार्ड हो। अब बुवाले म्यासेजमा म आएर बनाइदिन्छु भन्ने कुरो पनि गर्छु भयो, अब मलाई मेन इम्पोर्टेन्ट त्यो है, अब त्यो कलेज पढाउने भने म आफै मिहिनेत गरेर पनि पढ्छु भन्ने आशमा छु। अब त्यही हो, अब नागरिक आएर बनोस् भने छिटो छिटो ड्याडीले आएर बनाइदिउँ भन्नुहुन्छ। त्यस्तो बुवाले यत्रो भइसक्यो, यत्रो इस्यु भइसकेपछि प्लस अगाडि नै भने बुवाले त एकचोटि त आफै फोन गर्नुपर्ने होइन र तपाईँलाई? बुवाले त खासै फोन भन्दा नि उहाँले के भन्नुहुन्छ भने अनलाइनमा आएछ तँसँग बरु कुरा गर्छु बिहानदेखि, अब बिहानदेखि बेलुकासम्म बसिरहने मेरो टाइम पनि हुँदैन किन जब गर्नुपर्छ होइन। अब मैले सब टाइम अब उहाँले चार वर्षसम्म त मसँग कहिले जब म फ्री हुँदाखेरि त्यसलाई कहिले कुरा गर्न चाहनु भने त्यो भिडियो आएपछि त कुरा गर्नु। अब मैले अहिले नयाँ जब जोइन गरेको छु मैले, त्यही अब उता नि लाग्नु पऱ्यो, आफ्नो आफूलाई अब खर्च आफूलाई हेर्नु परेन कि त उहाँले पठाइदिनु पऱ्यो, उहाँले अब पठाउने त कुरो सेयर गर्नु नै हुन्न, अब त्यही अब आफूले नै हेर्नु परेर हुन्छ। त्यसैले अहिले त्यसैले बुवासँग कुरा गर्ने चाहिँ त्यस्तो टाइम पास हुनु। पढाइमा चाहिँ कतिको राम्रो हुन्छ त? पढाइमा राम्रो भन्दा नि अब बच्चादेखि मैले अब पढाइमा मेरो बुवाको इच्छा चाहिँ धेरै नै पढ्ने छोरो होस् भन्ने इच्छा थियो होइन, त्यसमा चाहिँ अलिकति बढ्ने टच हुन्छ। उहाँले आफूले कन्फ्युजै गर्नुभएको छ, मैले उसलाई धेरै नै युवराज दाईको म्यासेज पढाउनुभयो, मैले उसलाई धेरै नै टच गरेको थिएँ पढाइकोमा भन्ने हुन्छ। अब बच्चैदेखि अब पढाइमा धेरै टचेको कारण चाहिँ मलाई सबैभन्दा रिस भनेको चाहिँ पढाइदेखि हुन्छ क्या, किनकि मेरो बुवाले ती पढाइकै कारणले गर्दा बुवाले मलाई टाढा राख्नुभयो क्या। जस्तै अब हामी नजिक भए पनि टाढो हुनेको सम्बन्ध भनेको चाहिँ पढाइबाटै सुरु भयो, त्यही पढाइमा चाहिँ म खासै विक न त एकदमै विकै भएको छु होइन, तर जस अब कोसिस गर्दैछु अलिकति राम्रोसँग पढौँ भनेर। जस्तो पढाइ अहिले होटेलमा चाहिँ पढ्दै हुनुहुन्छ होइन, जस अब कसरी अगाडि बढाउनुहुन्छ फ्युचर होइन त्यस्तोहरू चाहिँ? फ्युचर भन्दा नि मैले अब चार वर्षदेखि मेरो करियर भनेको अहिलेसम्म मैले जब गरेको भन्दाखेरि चाहिँ मैले अब रेस्टुरेन्ट लाइनमै गरेको, त्यही भएर मैले अहिले होटेल म्यानेजमेन्ट लिने कारण थियो, किनकि मलाई पछि गएर सजिलो हुन्छ होइन। पछि गएर अब होटेल म्यानेजमेन्ट सकेपछि चाहिँ अलिकति आफ्नै एउटा रेस्टुरेन्ट खोल्ने सोचमा छु, त्यहीबाट आफ्नो फ्युचर बनाउने सोच्छु। बुवा चाहिँ कहिलेसम्म आउँछु भन्नुहुन्छ? तपाईँलाई नारी त इमर्जेन्सी चाहिएको छ, अगाडि नि तपाईँले भन्नुभयो होइन, इफ मलाई नारी त मसँग भएको भयो, अझ राम्रो ठाउँमा जबहरू राम्रो स्यालेरी भएको होइन म पाउँथेँ भन्नुभएको थियो होइन, बुवाले चाहिँ जस्तो भन्दा म्यासेजमा भन्दा चाहिँ कहिलेसम्म नेपाल आएर नारी त तँलाई दिन्छु भन्नुभएको छ तपाईँलाई चाहिँ? उहाँले चाहिँ के भन्नुहुन्छ, अहिले उहाँको अपरेसन भएको रहेछ होइन, अब उहाँ चाहिँ अहिले चाहिँ झट्टै आउन सक्नुहुन्न भन्ने कुरो गर्नुभएको छ होइन, अब किनकि त्यस्तै स्थितिमा म आउनु भनेको नेपालमा आएर म मर्न आउनु भन्ने कुरो भन्नुभएको छ क्या, किनकि उहाँ अब राम्रोसँग हिँड्न नसक्ने कुरो भएको रहेछ। अब उहाँले अब त्यो सन्चो भएपछि चाहिँ म तँसँग राम्रोसँग कन्ट्याक्ट गर्छु, अनि त्यसपछि त्यो भएपछि म आउनु पऱ्यो भने म आउँछु भन्नुभएको छ उहाँले।
जस्तो कि यो भिडियो हेरेर कतिले चाहिँ यो इम्पोसिबल यो हुनै सक्दैन आफ्नै सन्तानलाई यसो गरिनु कहाँ हुन्छ गरिन्छ र हो यो होइन होला भाइले मन गर्थे अथवा हामीले चाहिँ यत्तिकै हाइपाउने हो त्यो बनाएको हो कि भन्नुहुन्छ यो त सत्य है तपाईँको ध्रुव सत्य नि है यो हजुर सत्य यसो हुन्छ किनकि अब म एउटा ठुलो अब म्याच्योर केटा भइसक्यो होइन अब उहाँले त्यही भएर विश्वास गर्नु किनकि कसैको नि बाउआमाले ठुलो ऊहरूलाई सायद हेला गरेको उहाँले देख्नु भएको छैन होला होइन तर उहाँले एकचोटि राम्रोसँग बुझ्नु हाम्रो देशमा नि होइन धेरै जस्तो त्यो घटनाहरू भइरहेको हुन्छ कतिले त आफ्नो छोराछोरीहरूलाई बेचिरहेको पनि हुन्छ होइन अब त्यसै हो अब उहाँले अब उहाँहरूको लाइफमा वरिपरि नदेख्नु भएको कारणले गर्दा भयो किनकि सबै मान्छेहरू सत्य हुन्छ भन्ने पनि हुँदैन होइन उहाँहरूले एज अ भन्छन् क्या मिडिया एज अ मिडिया हाम्रो यो इन्टरभ्यूहरू अरूहरू पनि हुन्छ होइन मान्छेहरूले भन्छन् कि आफ्नो ऊ बनाउनको लागि मतलब आफ्नो हाइप पाउनको लागि चर्चा पाउनको लागि बनाएको नि हुन्छ किनकि उहाँहरूको सोचै त्यस्तोमा हुन्छ किनकि अहिले म उहाँहरूलाई भन्छु उहाँहरू पनि राइटै हुनुहुन्छ उहाँहरूको सोच ठिकै हो किनकि यसरी नै अरू जस्तै गलत इन्टरभ्यू जस्तै गलत आफूलाई आफ्नो हाइप पाउनको लागि उहाँ कति मानिसहरूले त्यो कारणले गर्दाखेरि अब अरूहरूको सायद सत्य पनि भन्छ नि हाम्रो देश अहिले हाम्रो संसारमा हुन्छ सत्य मान्छेहरूलाई तितो हुन्छ अरे क्या किनकि सत्य जति झुटो बोल्यो नि त्यो मान्छेहरूले विश्वास गर्दै जान्छन् तर सत्य चाहिँ विश्वास गर्न धेरै नै गाह्रो हुन्छ अब हाम्रो देशहरू पनि त्यसरी नै चलिरहेको छ होइन झुटैमै चलिरहेको छ जस्तै हाम्रो नेताहरू उहाँहरूबाट पनि झुटै चलिरहेको छ उहाँ त्यही झुटो बोले सपोर्ट गरे अहिले दुःख पाउँदै हुनुहुन्छ त्यही हो क्या उहाँहरूलाई अब विश्वास छैन भने अब एकचोटि बुझिदिनुहोस् होला राम्रोसँग होइन त्यो मेरो भिडियोले मात्र तपाईँहरू सत्य हो भनेर न यदि तपाईँलाई विश्वास लाग्दैन भने बरु बुझ्नुहोस् अनि बल्ल त्यसपछि एउटा स्ट्याटसहरू मान्छेहरूले भन्छ होइन जस्तो भन्ने पनि हुन्छ थिङ्क बिफोर स्पिक मतलब आफ्नो अरूहरूलाई हेर्नुभन्दा पहिला चाहिँ आफू कस्तो छ त्यो हेर्नुहोस् भन्ने भन्छु म जस्तो यो अगाडिको अन्त तपाईँको सँगको अन्तर्वार्ता त हामीले लिसकेपछि अरू धेरै मिडियामा पनि तपाईँ आइसक्नुभयो होइन जस अगाडि नारीता नपाएको यत्रो दुःख पाउनुभयो होइन अब चाहिँ जस मनमा आशा छ नि है नारी त अब चाँडै पाउँछु भनेर तपाईँको इफ बुवाले नदिए पनि अब धेरै सङ्घ संस्थाहरूले हामीलाई कल म्यासेज पठाइरहनु भएको छ होइन तपाईँले आशा त छ नि है अब नारी त पाउँछु भनेर ह्याप्पी त हुनुहुन्छ खुसी त छु नारी त पाउँछु भनेर किनकि संस्थाहरूले पनि बरु तिमीलाई टाइम लाग्छ भनेर ठिक छ तिमी जति टाइम लिन चाहन्छौ तिमीलाई हामी सपोर्ट गर्न तयार छु भन्नुभएको छ होइन एज अब बुवाले नै आफूले नै म नारी त बनाइदिन्छु ल म पछि आएर भन्ने कुरो गर्नुभएको छ अब बुवासँग चाहिँ अब त्यति साह्रो आशा छैन किनकि चार वर्षसम्म त उहाँले त्यस्तो छ हेर्नु भएन होइन अब आएर हेर्छु भन्ने कुरो भएको छ तर आशा त छ बुवासँग किन चान्स पनि एउटा एज अ मेरो युवराजलाई यदि उहाँले नभन्नुभयो भने चाहिँ मैले म चान्स दिने थिइनँ क्या अब म विश्वास पनि गर्थेँ अब दाई उहाँले चाहिँ उहाँलाई चाहिँ म सधैँ विश्वास गर्छु होइन युवराज दाईलाई चाहिँ उहाँले चाहिँ ल ठिक छ चान्स दियो भन्नुभयो मै अब म हेर्छु तिम्रो बुवासँग मै कुरा गर्छु भन्ने कुरो गर्नुभयो होइन त्यही भएर मैले अहिले चाहिँ आसमा त सुधेर युवराज दाईलाई तपाईँले यत्रो तपाईँकोलाई त भगवानै होइन युवराज तामाङ भन्नुभयो होइन उहाँलाई चाहिँ के भन्नुहुन्छ उहाँलाई चाहिँ अब अहिले खा केही भन्नु त छैन होइन उहाँसँग त म सँगै रहिरहेको छु अहिले होइन काठमाडौँ जस्तो ठाउँमा आफ्नो सन्तान आफ्नो परिवारलाई पाल्नु गाह्रो भएको ठाउँमा तपाईँले चार वर्ष उहाँलाई गाइड गर्नुभयो होइन जस राम्रो वेमा नराम्रो वेमा जानु खोज्दा पनि तपाईँले बचाउनु भयो होइन के भन्नुहुन्छ उहाँलाई उहाँले चाहिँ के भन्नुहुन्छ नि एज अ रिजल अहिले मेरो फ्यामिलीमा अहिले खासै अरू फ्यामिली भयो भने मेरो ड्याड आफ्नै भए पनि होइन तर मेरो लागि ड्याड मम भनेको चाहिँ अलिक जिब्रज दाई हुनुहुन्छ किनकि उहाँले नि सपोर्ट नगर्नु भएको छ अहिले सायद म इलिगलहरू केही कामहरू उल्टो पाल्टो होइन काममा लाग्थ्यो होला उहाँले नै मलाई जबहरू खोजिदिनु भयो अनि उहाँले नै मलाई त्यसमै भुलाउनु भयो होइन राम्रो राम्रोहरू कुरा सिकाउँदै जानु भयो अब पछि गएर अब उहाँले नै सपोर्ट गर्छु भन्नुभएको छ होइन लाइफभरि नै अब आफ्नो फ्यामिलीमा नपरे पनि उहाँले धेरै सपोर्ट गर्नुपर्छ त्यसको लागि चाहिँ धन्यवाद जस्तो कि हाम्रो नि विस छ तपाईँलाई होइन यति धेरै तपाईँले हाइप पाउनु भएको छ होइन पोजिटिभ धेरैले तपाईँलाई सान्त्वना होइन सद्भावना दिनुभएको छ तपाईँले हाम्रो चाहिँ विस छ चाँडोभन्दा चाँडो होइन तपाईँले आफ्नो बुवाले नागरिकता दिए पनि ठिक छ नदिए पनि यो सङ्घ संस्थान पनि हाम्रो अपिल छ तपाईँलाई होइन एउटा राम्रो नेपाली नागरिक बन्नलाई एउटा नागरिकता प्लस तपाईँलाई एउटा राम्रो जबको यो होस् होइन अन्तिममा आफ्नो मम्मीलाई चाहिँ के भन्नुहुन्छ यो मिडिया मार्फत तपाईँले त मम्मी नै हुनुहुन्थेन भने तपाईँको मनमा थियो होइन जस दिमागमा चाहिँ पसिएको थियो आफ्नो मम्मी हुनुहुँदो रहेछ संसारमा होइन तपाईँलाई सुरुमा त मम्मी संसार हुनुहुन्न जस्तो फिल भएको थियो तपाईँलाई होइन मम्मीलाई चाहिँ के भन्नुहुन्छ मम्मी र बहिनीलाई मम्मी र बहिनीलाई चाहिँ खासै चाहिँ के भन्ने सायद उहाँले अहिलेसम्म मलाई चिन्नु पनि भएको छैन होला किनकि मेरो बच्चामा मेरो नाम परिवर्तन भएको रहेछ मेरो खासै मम्मीसँग हुँदाखेरि चाहिँ मेरो नाम मिलन भनेर राखेको रहेछ अनि उहाँसँग गएपछि चाहिँ मिलेन्द्र भनेर राख्नु भएको रहेछ होइन अनि खासै पहिला अहिले पनि अहिले चाहिँ मैले मेरो नाम मिलन राखेको छु किनकि पहिला मिलेन्द्र भन्दाखेरि मान्छेहरू अप्ठ्यारो हुन्थ्यो क्या अनि त्यही भएर अनि मैले मिलन राखेको छु अहिले चाहिँ होइन अब उहाँहरूले चाहिँ के भन्न पनि चाहँदिनँ किनकि उहाँले अब उहाँहरूलाई के बारेमा मेरो थाहै छैन होइन जस अब सकेसम्म भेटेपछि चाहिँ अब राम्रै कुरा होस् भन्न चाहन्छु किनकि अब यत्रो वर्ष भइसक्यो सायद अलिकति
ऊ होला नि होइन छोरा हो कि होइन अनि कन्फ्युज हुन्छ होइन अनि त्यही भन्न चाहन्छु मम्मीलाई चाहिँ अनि तपाईँले पनि धन्यवाद दिनुहुन्छ तपाईँको कारणले गर्दाखेरि आज मैले मेरो आधी फ्यामिलीहरू भेट्न पाएको छु कुरा गर्न पाएको छु होइन जो मेरो आमा जिउँदै हुनुहुन्छ भने त्यो कुरा थाहा पाएको छु त्यसको लागि चाहिँ तपाईँलाई पनि धन्यवाद दिन्छु। आइसकेपछि तपाईँले आफ्नो आमा यो संसारमा हुनुहुन्न भन्ने आमा पनि पाउनुभयो अब पक्कै पनि भेटिहाल्नुहुन्छ होइन हाम्रो विस पनि छ चाँडैभन्दा चाँडो होइन आफ्नो मम्मी बहिनी होइन तपाईँको मामाले सबै परिवारसँग भेट होस् होइन बुवाले पनि तपाईँलाई वर्षको लिगल्ली नै चाँडोभन्दा चाँडो नागरिकता तपाईँलाई दिनुहोस् हाम्रो यो विश्व हजुर हस्त धन्यवाद।